नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। एआईजी को दरबन्दी थप्ने निर्णय विधि र प्रक्रिया विपरीत भएको संसदीय समितिको ठहर। तत्काल फिर्ता लिन सरकारलाई निर्देशन। आफू प्रधानमन्त्री बनेपछि भ्रष्टाचारको प्रवृत्तिमा कमी आएको ओलीको दाबी। भन्छन् भ्रष्टाचार अक्षम्य अपराध, नियन्त्रण गर्न सम्भव हुँदैन। 2 वर्ष अघि फुटेको साझा र विवेकशील पार्टी फेरि जुटे। आगामी निर्वाचनबाट वैकल्पिक शक्ति बन्ने घोषणा। बाजुराको बढी मालिका स्थित गढखेतमा खानेपानीको चरम अभाव। 50 घर परिवार खोलाको दूषित पानी पिउन बाध्य। गर्ने सरोवर नखाइन हुने मतलब यसैले हो। अपेक्षा अनुसार काम गर्न नसकेको काठमाडौँ महानगर प्रमुख साकिएको स्वीकारोक्ति। सरकारवाला निकायलाई दिए दोष। त्यो प्राविधिक कारणले मैले दिनुपर्ने सेवा दिन सकेन। कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु। 1056 जना संक्रमित थपिँदा 1483 जना निको भए। र पद सम्हालेको 100 दिनमा 10 करोड अमेरिकीलाई कोरोना विरुद्धको खोप दिने बाइडेनको बाचा। फाइजरको खोप 95% प्रभावकारी। केही दिन अघि बसेको मन्त्री परिषदको बैठकले 1 जना एआईजी र 3 जना डिआईजी थप्ने निर्णय गरेको थियो। उक्त निर्णय विधि र प्रक्रिया विपरीत भएको भन्दै संसदीय समितिले फिर्ता लिन सरकारलाई निर्देशन दिएको छ। त्यही समिति अन्तर्गतका केही सांसदले भने सरकारको क्षेत्र अधिकार भित्रै पर्ने विषयलाई उठाउनु न्यायसङ्गत नभएको पनि बताइरहेका छन्। अबको क्रममा खबरको सिलसिला प्रारम्भ गरौँ राज्य व्यवस्था समितिको बैठक सम्बन्धी प्रसङ्गबाट। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी को दरबन्दी थप्ने निर्णय तत्काल फिर्ता लिन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकले एआईजी को दरबन्दी थप्ने सरकारको निर्णय फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। मन्त्री परिषदले केही दिन अघि 1 जना एआईजी र 3 जना डिआईजी थप्ने निर्णय गरेको थियो। यसको केही दिनपछि डिआईजी विश्वराज पोखरेललाई आकस्मिक रूपमा एआईजीमा बढुवा गरिएको थियो। समितिले सम्बन्धित मन्त्रालयको प्रस्ताव बिनै हचुवामा एआईजी थप्ने निर्णय नगर्न पनि निर्देशन दिएको छ। सिफारिस पनि नभएको र गृह मन्त्रालयबाट प्रस्ताव पनि नलगिकन गएको कुराहरू यसले विधि भत्काउने गर्छ। त्यो एउटा ठाउँको विधि भत्किने होइन, समग्रलाई नै यसले असर गर्छ, संरचनालाई नै असर गर्छ भन्ने हिसाबबाट यसलाई अहिले कार्यान्वयन नगर्नको लागि, स्थगन गर्नको लागि चाहिँ निर्देशन जारी गर्छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले एआईजी को दरबन्दी थप्ने निर्णय विधि र प्रक्रिया विपरीत देखिएको गुनासो सांसदहरूबाट आएको भन्दै यस विषयमा थप बुझ्ने बताएका छन्। उनले समितिले गरेको निर्देशनलाई आधार मानेर अगाडि बढ्ने पनि बताए। कमान्ड दिँदाखेरि सही हुन्छ भन्ने भएको हुनाले यो पद यसरी सृजना भएको मलाई लाग्छ। विधि र पद्धतिको हिसाब किताबले यो मिचेल जस्तो हामीलाई लाग्दैन। हामीले विधि पद्धति र प्रक्रिया अनुसार नै यो गरेको। बैठकमा समिति सदस्यहरूले सरकारको निर्णयको विरोध गरेका थिए। उनीहरूले विधि र प्रक्रिया मिचेर सरकारले व्यक्तिलाई हेरेर अनुकूल निर्णय गरेको आरोप समेत लगाए। प्रशासन समितिमा गएर यो के नै विधि र पद्धति यो गर्नुपर्ने भन्ने धर्मको आदेश आयो अनि तपाईँहरू सबै त्यसको सहभागी बन्नुभयो। गृहमन्त्रीले मान्नुभयो सायद। अनि हाम्रो पुरै गृह मन्त्रालय बोल्यो त त्यसो भए त्यसको कार्यान्वयन त्यो लाग्नुभयो। तर एउटा कुरा चाहिँ थाहा भयो के भने त्यो प्रमोसनको प्रक्रिया पनि भयो तर टुङ्गिएको छैन, यो जानकारी पनि भयो। बैठकमा केही सांसदहरूले भने समितिको उक्त निर्णयप्रति आपत्ति जनाएका थिए। सांसद अमरेश कुमार सिंह र प्रेम सुवालले सरकारको क्षेत्र अधिकारको विषय भएको भन्दै प्रहरी संगठनको सरोकार र आवश्यकताका आधारमा निर्णय गर्न सक्ने बताएका थिए। प्रधानमन्त्री केपी ओलीले पछिल्ला 2 वर्षमा भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म कम भएको दावी गरेका छन्।
बुधबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा सन्देश दिँदै प्रधानमन्त्री ओलीले पछिल्ला 2 वर्षमा मुलुकमा सुशासन कायम भई भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म ओह्रालो लागेको दावी गरेका हुन्। वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनलाई महत्त्व दिँदै आएको भन्दै प्रधानमन्त्री ओलीले यसप्रतिको सरकारको प्रतिबद्धता अविचलित रहेको उल्लेख गरे। ठूलो वा सानो मात्रामा जोसुकैबाट हुने भ्रष्टाचार भए पनि त्यो अक्षम्य अपराध हुने उनको भनाइ छ। भ्रष्टाचारलाई कडाइका साथ प्रभावकारी रूपमा नियन्त्रण नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल हुन सक्दैन भन्ने कुरामा स्पष्ट छ। त्यसैले नेपाल सरकार भ्रष्टाचार नियन्त्रणका लागि सबै किसिमका नीतिगत, कानुनी र संस्थागत प्रबन्ध गर्ने कुरामा प्रतिबद्ध र क्रियाशील रहिआएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगत 2 आर्थिक वर्षमा 792 वटा भ्रष्टाचारका मुद्दा चलाएको र हाल पनि करिब 8000 उजुरीमाथि अनुसन्धान भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याउने दावी गरे। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। पार्टीभित्रको विवाद उत्कर्षमै रहेका बेला बुधबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा 2 अध्यक्षबीच भेटवार्ता भएको हो। 2 अध्यक्षको पत्र जुहारी चलेको र पछिल्लो समय संवाद समेत हुन छाडेको अवस्थामा भएको यो भेटवार्तालाई चासोका साथ हेरिएको छ। मङ्सिर 21 गतेबाट सुरु भएको नेकपा स्थायी समिति बैठकमा दुवै अध्यक्षका प्रतिवेदन र पत्रहरू छलफलका लागि प्रस्तुत गरिएको थियो। स्थायी समिति सदस्यलाई छलफलका लागि भन्दै समिति बैठक 28 गतेसम्मलाई स्थगित गरिएको छ। 21 गतेको बैठकमा प्रधानमन्त्री ओली पनि सहभागी भएका थिएनन्। उनी बैठकमा अनुपस्थित भए पनि पत्र मार्फत स्थायी समिति सदस्यलाई सम्बोधन गरेका थिए। साझा पार्टी र विवेकशील नेपाली दलबीच बुधबार पुनः एकता घोषणा भएको छ। 2 वर्ष अघि फुटेका दुवै दलबीच बुधबार एकता घोषणा भएको हो। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी राखिएको छ। नव एकीकृत पार्टीका अध्यक्ष रविन्द्र मिश्रले आउँदो निर्वाचनमा जनताले आफूलाई निर्विकल्प नेतृत्वमा चयन गर्ने दावी गरे। शिक्षा र स्वास्थ्यलाई स्तरीय। यस्तै संयोजक मिलन पाण्डेले विगतमा राजनीतिक दुर्घटना भएको भन्दै त्यसबाट पाठ सिक्दै एकतामा आएको बताए। पार्टी बनाउनेछौँ हामी विवेकशील साझा पार्टीलाई युवाको, महिलाको, किसानको, मजदुरको, सीमान्तकृत समुदायको पार्टी बनाउनेछौँ। एकीकृत पार्टीको लोगो र चुनाव चिन्ह तराजु राख्ने सहमति भएको छ। नयाँ पार्टीको केन्द्रीय समितिमा 130 जना सदस्य रहनेछन्। 2014 साउन 11 गते पहिलो पटक साझा पार्टी र विवेकशील नेपाली दलबीच एकता भएको थियो। तर 2075 पुसमा रविन्द्र मिश्र समूहले एक्लै पार्टी चलाउन खोजेको भन्दै उज्जवल थापा समूहले छुट्टै विवेकशील पार्टी दर्ता गरेपछि पार्टी विभाजन भएको थियो। यसैबीच एकीकरणको विषयलाई लिएर दुवै पार्टीमा असन्तुष्टि देखिएको छ। असन्तुष्टिका कारण विवेकशीलका पूर्व संयोजक उज्जवल थापा, गोविन्द नारायण, उपाध्यक्ष अजिता राई, त्यस्तै साझा पार्टीका तत्कालीन प्रवक्ता डाक्टर सूर्यराज आचार्य, मुमाराम खनाल लगायतका नेता एकता प्रक्रियामा सहभागी भएनन्। नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1651 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 14 जनाको मृत्यु भएको हो। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 0.68% रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1056 जनामा कोरोना पुष्टि भएको छ। 6286 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 670 पुरुष र 386 जना महिलामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,44,433 पुगेको छ। काठमाडौँ उपत्यकाका थप 496 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 393 जना काठमाडौँ, 75 जना ललितपुर र 39 जना भक्तपुरका रहेका छन्। त्यस्तै प्रदेश 1 मा 95, प्रदेश 2 मा 26, बागमतीमा 604, गण्डकीमा 127, लुम्बिनीमा 109, कडालीमा 7 र सुदूरपश्चिम प्रदेशमा 88 जनामा संक्रमण पुष्टि भएको छ। PCR विधिबाट परीक्षण गरिएका सबै नमुनामध्ये 13.5% मा कोरोना भाइरस पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 12,245 रहेको छ।
तीमध्ये 7,609 जना होम आइसोलेसन र 4,636 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै 330 जनाको सघन उपचार कक्ष र 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1,483 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,30,537 पुगेको छ। कोरोना मुक्त हुनेको संख्या 94.3% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण पहिचानका लागि हालसम्म सरकारले 18,05,972 वटा नमुना PCR विधिबाट परीक्षण गरेको छ। अहिले देशभरका क्वारेन्टिनमा 525 जना बसिरहेका छन्। संघीय संसदले कोभिड-19 संक्रमणका बीच संसद चलाउने बारे विज्ञहरूसँग छलफल गरेको छ। बुधबार संसद सचिवालयले काठमाडौँमा विज्ञहरूसँग छलफल गरी संसद चलाउने उपायको खोजी गरेको हो। सचिवालयले सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन र जनप्रशासन विज्ञ एवं पूर्व सांसद जनकराज जोशीसँग छलफल गरेको हो। छलफलमा सरुवारोग विशेषज्ञ डाक्टर पुनले सतर्क भएर स्वास्थ्य मापदण्ड पूरा गरी संसदको बैठक चलाउन सकिने सुझाव दिएका छन्। संसदीय यो अब सुरु हुने हिउँदे अधिवेशन होला सायद सुरु हुन लागेको छ। त्यसमा पनि अब हामीहरूले यो सबै कुराहरू मापदण्डहरूलाई चाहिँ अवलम्बन गरेर यो सञ्चालन गर्दाखेरि चाहिँ सायद अप्ठ्यारो चाहिँ नहोला जस्तो लाग्छ मलाई चाहिँ। छलफलमा जनप्रशासन विज्ञ एवं पूर्व सांसद जोशीले सदनको बैठक थोरै सांसदको उपस्थितिमा चलाउन सक्ने गरी व्यवस्था गर्न आवश्यक रहेको सुझाव दिए। सदनको बैठकमा भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, हात धुने व्यवस्थालाई कडाइका साथ पालना गर्न सके बैठक चलाउँदा कुनै समस्या नहुने उनको सुझाव छ। एउटा प्रतिनिधिमूलक प्रतिनिधित्व त्यहाँ गराउने एकछिनको लागि भनौँ नेकपाबाट कति बस्ने, उसबाट नेपाली कङ्ग्रेसबाट कति बस्ने, अरू दलहरूबाट कति बस्ने, के गर्ने भन्ने कुराको एउटा चाहिँ नि प्रतिनिधिमूलक उपस्थिति चाहिँ गराउन सक्ने व्यवस्थामा सबै राजनीतिक दलहरू एकमत हुन सक्नुभयो भने मात्रै यसलाई गर्न सकिन्छ। छलफलमा विज्ञहरूले संसद चलाउने विषयमा राजनैतिक दलहरूबीच एकता हुन आवश्यक रहेको पनि बताएका छन्। बाजुराको सदरमुकाम मार्तडी नजिकै रहेको बडीमालिकाको एक बस्ती वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएको छ। बडीमालिका नगरपालिका वडा नम्बर 9 को गढखेतमा रहेका 50 परिवार शुद्ध खानेपानीको अभावमा खोलाको पानी पिउन बाध्य भएका छन्। बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 9 को गढखेतमा रहेका 50 घर परिवार बाउली खोलामा रहेको दूषित पानी प्रयोग गर्न बाध्य छन्। सदरमुकाम मार्तडी नजिकै रहेको बस्तीमा खानेपानीको समस्या अहिले मात्र नभएर पुस्तौंदेखि झेल्दै आएको स्थानीय बताउँछन्। किचड पानी खाइराखेका छौं, बजार दुध बेच्नु त पनि हजुरले पनि त त्यही पानी खाइनु भएको छ। त्यही गाई भैँसीको दुध हामी बजार लिएर बिक्री गर्छौं। हजुरले पनि त हेर्ने कुरा हो। गढखेतका बासिन्दाले प्रयोग गर्दै आएको खानेपानीको मुहान वर्षौं अघि सुकेपछि पिउने पानीको समस्या भएको हो। पहिले स्थानीय कुवाबाट पानी ल्याउने गरे पनि सुकेपछि खोलाको पानी पिउन बाध्य हुनु परेको स्थानीयको गुनासो छ। अहिले पशु चौपाया र मानिसले एउटै खोलाको पानी प्रयोग गर्दै आएका छन्। दूषित खानेपानीका कारण गाउँमा हरेक वर्ष झाडा पखाला लगायतका पानीजन्य रोगको समस्या हुने गरेको छ। पानी नहुँदा स्वास्थ्य तथा सरसफाइका कार्यक्रम समेत प्रभावित भएका छन्। के गर्ने सर, अब नखाइ नहुने मतलब यसैले हो साहब। यसैमा लाइन बाई 12 बजेसम्म पनि हामी पर्खरै बसिरहेका छौँ साहब। खानेपानी समस्या समाधानका लागि सरकारवालाको ध्यानाकर्षण गराए पनि सुनवाई भएको छैन। खानेपानी समस्याका कारण महिलाहरू थप पीडित रहेका छन्। अपाङ्गहरूलाई झन् ठुलो मार परेको छ। यही थिने छोरीको डेरा नभ्याले स्कुल भइकिन नभ्याएर म बिन्न ओहान कि बिन्न हात गोडाके म पानी त्यही ठाउँ रे हानी खुवाइराख्ने हैन।
मेरी हुत्क्यारी बुहारी पानी नखाइ बस्ने परि छालको गाडोको अन्दा के आएर अहिले पनि 2 जर किनिकन बराबर थोरो परो धान लाग्यो यो पानी आइन। सुक्खायाम सुरु हुँदा बाजुराका अधिकांश बस्तीमा खानेपानीको चरम अभावको अवस्था आउने गर्दछ। तर सदरमुकामको छेउकै बस्ती वर्षौंदेखि काकाकुल हुँदा पनि 3 तहको सरकारको ध्यान नपुग्नुलाई भने आश्चर्यको रूपमा हेरिएको छ। लक्ष्मीराज पाध्याय, बाजुरा। द्वन्द्वकालमा विस्थापित दोलखा घरेलु तथा साना उद्योग कार्यालय अझै पनि स्थापित हुन सकेको छैन। 2042 सालमा स्थापना भएको घरेलु तथा साना उद्योग कार्यालय तात्कालीन युद्धरत पक्ष नेकपा माओवादीले जलाएपछि यो कार्यालय सदरमुकाम चरीकोट स्थित व्यक्तिको घर भाडामा लिएर सञ्चालन हुँदै आएको छ। तत्कालीन नेकपा माओवादीले ध्वस्त बनाएको घरेलु तथा साना उद्योग कार्यालयको भवन 2075 सालमा पुनर्निर्माण गरिएको थियो। तर पुनर्निर्माण गरिएको सो भवन कमसल हुँदा घरेलु तथा साना उद्योग कार्यालय अझै पनि भाडाको घरमा नै सञ्चालन भइरहेको छ। भाडा तिरेर बसेका छौँ। यो हामी एउटा राज्यको कर्मचारी भएपछि हामीलाई पनि राम्रो लागेको छैन त्यो कारणले। तर त्योभन्दा पहिला यो निर्माण कम्पनीले त्रुटि सच्याएर हामीलाई भवन कार्यालय हस्तान्तरण। नवनिर्मित भवनको छानाबाट पानी चुहिएको छ भने चारैतिर चिरा परेको छ। कमसल भवन बनाउने निर्माण व्यवसायी श्री फ्रेन्ड्स फ्रान्स ध्रुवतारा RDJV कोटेश्वर रहेको छ। भवनको अनुगमन र निरीक्षण गर्दा त्रुटिपूर्ण भेटिएपछि भवन निर्माण विभाग डिभिजन कार्यालय चरीकोटले निर्माण व्यवसायी रोशन दाहाललाई त्रुटि सच्याउन 15 बुँदे पत्र लेखेको थियो। तर सो निर्देशन अझै पालना हुन सकेको छैन। डिभिजन कार्यालय शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय दोलखा चरीकोटले यहाँ बुझाएको एउटा पत्र छ र त्यो पत्र फारम सहित बुझाइएको छ र त्यो त्यही दिन बुझाएको पत्र पनि त्यही दिन छ र यो 2075-5 मै त्रुटि सच्याउने बारे भन्ने पनि 15 बुँदाको त्रुटि लेखेर उहाँहरूले सम्बन्धित ठेकेदार कम्पनी आफ्नो भवन नहुँदा घरेलु तथा साना उद्योग कार्यालयले मासिक 28,000 का दरले 17 वर्षमा 5,71,02,000 भाडा बुझाइसकेको छ। यता भवन निर्माण भइसके पनि साना तथा घरेलु कार्यालयले आफ्नो भवनमा नसर्दा स्थानीय अचम्बित भएका छन्। उनीहरूले स्थानीयको आवाजलाई प्रशासनले सम्बोधन नगरेको आरोप समेत लगाएका छन्। दीप शङ्कर चौलागाई, दोलखा। नयन, काठमाडौँ देशकै राजधानी र राजधानी भएरै पनि पूर्वाधारले पूर्णता पाउन नसक्दाखेरि यति बेला राजधानीको अवस्था दयनीय देखिएको छ र राजधानीको अवस्था यस्तो भइरहँदाखेरि अन्य स्थानको अवस्था चाहिँ कस्तो होला भनेर अनुमान लगाउन सकिन्छ। पक्कै पनि हो। विशेष गरेर सार्वजनिक शौचालय होस् वा अथवा सार्वजनिक पार्क नै किन नहोस्, यी सामान्य पूर्वाधारमा पनि काठमाडौँ प्रमुखले ध्यान दिन नसकेको बताइएको छ। अबको क्रममा काठमाडौँ मेयर विद्यासुन्दर साकेको भनाइ सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले अपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गरेका छन्। साकेले महानगरपालिका र विभिन्न सरकारवाला निकायबीच समन्वय नहुँदा आफूले चाहेर पनि धेरै काम गर्न नसकेको बताएका हुन्। उनले खानेपानी, ढल, सडक, बिजुली, इन्टरनेटको तार लगायतको कामको अनुमति दिने, नियमन गर्ने र राजस्व समेत उठाउने निकायबीच अझै समन्वय हुन नसकेको बताए। तोकिएको निकायले काम नगर्ने तर दोष जति महानगर र प्रमुखले पाइरहेको उनको गुनासो छ। अहिले मलाई प्राविधिक गरेर नपुगेर काम गर्न सकेन। अहिले वडा अध्यक्ष गुनासो नि त्यो प्राविधिक कारणले मैले दिनुपर्ने सेवा दिन सकेन। जस्तै लेखापाल राम्रो नभएको कारणले कर तिर्न आउनेलाई मैले समयमा सेवा दिन सकिएन भन्ने छ। सबै अध्यक्षहरू गुनासो त्यही छ। महानगरवासी खुसीसार कर तिर्न आइरहेका छन् तर खुसीसार लिन सकिरहेको छैन। आज तिर्छु भनेर आएकोले भोलि पर्सि आऊ भनेर परिरहेको छ। त्यस्ता कर्मचारी व्यवस्थापनमा केही समस्या देखेका छन्। मेयर साकेले काठमाडौँ महानगरले सम्पदा संरक्षण र पुराना घर, पार्टीको जीर्णोद्धार गर्न योजना नै बनाएर काम गरिरहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुक सञ्चालकमा दृष्टिकोण र कार्यदिशा स्पष्ट नहुँदा मुलुकमा सोचे जस्तो विकास हुन नसकेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नव प्रवर्धन प्रस्ताव आह्वान उद्घाटन समारोहमा नेता नेपालले
नेपालमा विकासका धेरै प्रयास भए पनि सोचे जस्तो प्रगति हुन नसकेको भन्दै कारण पहिल्याउनु पर्ने बताएका हुन्। उनले मुलुकको विकासका लागि स्पष्ट दृष्टिकोण र कार्यदिशा हुनुपर्ने जिकिर गरे। नेता नेपालले यथार्थपरक र वस्तुवादी अभ्यासलाई अवलम्बन गर्दै अघि बढ्नुपर्ने बेला आएको धारणा राखे। पछाडि परेका समुदायहरूको त्यस्तै छ। ती पछाडि परेका समुदायहरू सामाजिक रूपमा हुन्, सांस्कृतिक रूपमा हुन्, शैक्षिक रूपमा हुन्, आर्थिक रूपमा हुन्, चेतना र जागरणको हिसाबले होस्, यी सबै हिसाबले पछाडि परेको त्यो समुदायलाई पनि समुदायभित्र पनि तपाईँ एउटा उदाहरण प्रस्तुत गर्नका लागि त्यहाँबाट मान्छेको खोजी गर्नुपर्ने आवश्यकता। उद्यमी बन्न चाहने युवाका लागि बागमती प्रदेश सरकार, राष्ट्रिय वाणिज्य बैंक र विशाल फाउन्डेसनले संयुक्त रूपमा नव प्रवर्धन प्रस्ताव आह्वान गर्ने कार्यक्रमको सुरुवात गरेको हो। युवाहरूको ज्ञान, सिप र क्षमतालाई नव प्रवर्धन प्रस्ताव आह्वान गरी सङ्कलन गर्ने र उत्कृष्ट आइडिया पठाउने युवालाई उद्यमशीलता सम्बन्धी निःशुल्क तालिम प्रदान गरी राष्ट्रिय वाणिज्य बैंक मार्फत युवा उद्यमीका लागि सहुलियतपूर्ण कर्जा प्रवाह गर्नका लागि प्रस्ताव आह्वान गरिएको आयोजकले जनाएको छ। नेपालको सञ्चार क्षेत्रमा समग्र विज्ञापन नीति निर्माण गर्ने र नियमन गर्ने उद्देश्यले सरकारले गठन गरेको विज्ञापन बोर्डको कार्यालय स्थापना गरिएको छ। काठमाडौँको बबर महलमा स्थापना गरिएको कार्यालयको उद्घाटन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले विज्ञापन सम्बन्धी व्यवस्थालाई व्यवस्थित गर्नका लागि बोर्डले काम गर्ने विश्वास व्यक्त गरे। विज्ञापन नीति निर्माण गर्ने र नियमन गर्दै नेपालको अर्थतन्त्रसँग जोड्न बोर्डको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइ छ। सञ्चार क्षेत्रमा रहनुभएको, प्रसारण क्षेत्रमा रहनुभएको, विज्ञापन क्षेत्रमा रहनुभएको हाम्रा धेरै विज्ञ साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यस क्षेत्रमा सहयोग पुर्याएर नेपाल सरकारको यो आह्वान, नेपाल सरकारले लिएको नीति र ऐनलाई कार्यान्वयन गर्नको निम्ति सबै क्षेत्रबाट जुन सहयोग पुगेको छ, म सबैप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसअघि मन्त्रालयका सहसचिव अध्यक्ष रहने गरी विभिन्न सञ्चार माध्यममा आबद्ध 5 जनालाई सदस्यमा नियुक्त गरेको थियो। बोर्डका सदस्यहरूको कार्यकाल 4 वर्षको रहने व्यवस्था छ। राष्ट्रिय मानव अधिकार आयोगले मोरङका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको हत्याप्रति खेद प्रकट गरेको छ। आयोगले बुधबार विज्ञप्ति जारी गर्दै कुनै पनि व्यक्तिलाई विचार, आस्था र आशंकाको भरमा पक्राउ गरी यातना दिने कार्य नगर्न चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई आग्रह गरेको छ। आयोगले घटनामा संलग्न दोषीलाई कारवाही गरी पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारलाई आग्रह गरेको छ। मंगलबार बिहान बेक्लाजुङ गाउँपालिका 1 मा सरस्वती आधारभूत माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको घाँटी रेटी हत्या भएको थियो। उनलाई नेकपा चन्द समूहका केही व्यक्तिहरूले अपहरण गरी पछि हत्या गरेका थिए। कैलालीको धनगढी उपमहानगरपालिकाले कैलाली पुल नजिकै बसेका एक परिवारको बिचली पारेको छ। ऐलानी जग्गामा 12 वर्ष अघिदेखि बस्दै आएको एक परिवारको उपमहानगरपालिकाले डोजर लगाएर टहरा भत्काउँदा उनीहरूको बिचली भएको हो। टहरा भत्किएपछि 3 छोरा, श्रीमती र नातिनी सहित बसेका पदम बहादुर बोहराको परिवार खुल्ला आकाशमा बस्न बाध्य भएका छन्। भनेपछि तपाईँको यस्तै गर्दाखेरि तपाईँको जोनमा तल्लो जानुहोस्, तपाईँ नालामा 3 महल 3 तलाको महल छन्, माथि तार्नाको जानुहोस् 3 तलाको महल छन्। रोडकै खोलाकैबाट पिल्लर उठाएर माथि तला बनाएर बसेका छन्। तिनीहरू किन पहुँच छ? मेरो पहुँच छैन, म एउटा गरिब हुँ। उपमहानगरपालिकाले कसैको उक्साहटमा लागेर आफूहरूको मात्र टहर भत्काएको पीडित बोहराले बताए। आफू जस्ता थुप्रै मानिसहरू यसरी बसिरहेको भए पनि उपमहानगरपालिकाले आफ्नो मात्र टहरा भत्काउँदा आफूलाई निकै दुःख लागेको उनी बताउँछन्। द्वन्द्वका बेला विस्थापित भएका बोहराकी श्रीमती नरु देवीको खुट्टामा गोली लागेको थियो र हाल उनी अपाङ्ग छिन्। पतिको निधनपछि सिन्दुर पोते फाल्नुपर्ने प्रचलनलाई झापाकी एक महिलाले तोडेकी छन्। पतिको निधन भएपछि दाह संस्कारकै क्रममा पत्नीको सिन्दुर पुछिदिने र हातका चुरा फुटाइदिने प्रचलनलाई झापा बिर्तामोड नगरपालिका 8 की रेणुका नेपालले तोडेकी हुन्। रेणुकाको यो साहसिक कार्यले नेपाली समाजलाई गतिलो झापड प्रहार गरेको छ। नेपाली समाजमा पतिको निधनपछि सिन्दुर पोते फाल्नुपर्ने प्रचलनलाई झापाकी एक महिलाले तोडिदिएकी छिन्।
पतिको निधन भएपछि दाह संस्कारकै क्रममा पत्नीको सिन्दुर पुछिदिने र हातका चुरा फुटाइदिने प्रचलन छ, जसलाई झापा बिर्तामोड नगरपालिका 8 नेपाल चोकी रेणुका नेपालले तोडिदिएकी छन्। रेणुकाको यो साहसिक कार्यलाई अहिले समर्थन र हौसला दिनेहरू बढिरहेका छन्। उनका पति केशव नेपालको मृगौला रोगका कारण शनिबार 61 वर्षको उमेरमा निधन भएको थियो। पतिको निधनसँगै घाटबाटै सिन्दुर पोते सहित घर फर्केर रेणुका काज क्रिया गरिरहेकी छन्। न घरपट्टिको गोत्र थरमा भयौँ, न माइतीपट्टिका गोत्र थरमा हामी गयौँ, अनि एक्ला हामी भयौँ र यो फुकाउने फ्याँक्ने यो गोत्रै हराउँछ भन्ने मेरो आत्माले चाहन पर्यो। रेणुकाले आफ्ना पतिबाट सौभाग्यको रूपमा पाएको सिन्दुर र पोते नफाल्ने अडान लिएकी हुन्। पतिको निधन भएपछि दाह संस्कारकै क्रममा पत्नीको सिन्दुर पुछिदिने र हातका चुरा फुटाइदिने प्रचलनले निकै वर्षदेखि आफूलाई असह्य पीडा दिएको रेणुका बताउँछिन्। भैँसीका नाकीमा डोरी लगाएर तानेर त अगाडि पनि होइन होला जस्तो मेरो विचार लाग्यो। रेणुकाको निर्णयमा परिवार, छरछिमेकी र देख्ने सुन्नेले पनि साहसिक निर्णय भन्दै समर्थन जनाएका छन्। रेणुका नेपालले समाज परिवर्तनका लागि साहसिक निर्णय लिएको र त्यसबाट युवा पुस्तालाई प्रेरणा मिल्ने महिला अधिकार कर्मी बताउँछिन्। चुनौती दिनुभएको छ, जस्तो अब छोरी मान्छेहरू माथि गएर कोही मतलब जस्तै बिहे गरेको हप्ता 10 दिनभित्रमा पति गुमाएका आइनेहरू छन्, छोरी मान्छेहरू दिदीबहिनीहरू हुनुहुन्छ, जो भनेको कोही भनेको तपाईँको 30-35 वर्षमा विधवा हुनुभएको छ, कोही भनेको बुढी भएर पनि तपाईँको विधवा हुनुभएको छ। उहाँहरूको लागि त एउटा चुनौती हो। नेपालकै नभइकन हामीले थाहा पाए अनुसार यो विश्वकै पहिलो घटना यहाँ भएको छ, जुन यो रेणुका नेपालले यो समाजलाई कुनै महिलाहरूले गर्न नसकेको काम गरेर यो देखाउनु भएको छ। यो एउटा सराहनीय काम हो। रेणुकाको साहसिक कार्यलाई सामाजिक सञ्जाल मार्फत समर्थन र हौसला दिनेहरू समेत बढिरहँदा गाउँटोलमा कुरा काट्नेहरू पनि उत्तिकै छन्। तर रेणुकाको यो साहसिक निर्णयले समाजमा वर्षौंदेखि जरो गाडेर रहँदै आएको संस्कारलाई गतिलो झापड मात्र प्रहार गरेको छैन, भावी पुस्तालाई यसले सबक समेत सिकाएको छ। सन्तोष नेउपाने, झापा। 2 सदस्य सरकारी जागिरे भएको परिवारलाई सामान्यतया सुखी परिवार मानिन्छ। तर अछामका एक दम्पति सरकारी स्थायी जागिर छाडेर आफ्नै व्यवसाय गरी समाजमा उदाहरणीय बनेका छन्। अछामका टेकेन्द्र कुँवरले 9 वर्ष नेपाल प्रहरीमा जागिर गरे। त्यस्तै उनकी श्रीमती रोशनीले 13 वर्ष प्रहरीमा जागिर खाइन्। तर अहिले दुवैजना व्यवसायमा छन्। जागिर भन्दा व्यवसाय राम्रो भएको उनीहरूको ठहर छ। टेकेन्द्रले प्रहरीको जागिर छोडेर विदेश समेत गएका थिए। तर उनी अहिले फर्केर विभिन्न जातका कुखुरा, बट्टाई, टर्की, खरायो, बङ्गुर पालनको तयारीमा छन्। सेन्टर पोइन्ट जस्तै हाम्रो बैतडीको खोर्बेमा भेटेँ मैले, दार्चुला, बजाङ, डडेलधुरा लगायत ठाउँमा प्रोटेक्ट गर्नलाई, जस्तै लोकल कुखुराहरूको चल्ला, चितवन, नारायणघाट, काठमाडौँबाट हाम्रो यो पहाडमा ल्याएर किसानहरूले हुर्काइराख। बैतडी, डडेलधुरा र बझाङको सिमानामा रहेको चिसो हावापानी भएको खोडपे बजार नजिकमा उनले ह्याचरी उद्योग सञ्चालनमा ल्याएका छन्। चितवन, काठमाडौँ तथा तराईका जिल्लाहरूबाट चल्ला ल्याएर पाल्दा हावापानी नमिल्ने भएकाले पहाडी चिसो हावापानीका चल्ला हुर्काउने उनको तयारी छ। तराईको चल्लाहरू ह्युमिडिटी र तपाईको टेम्परेचर मिल्दैन, वहाँ उताको चल्ला ल्याएर यता हुर्काउनु बचाउनु गाह्रो छ, किसानहरूलाई एकदमै घाटा। त्यसैले गर्दा पहाडकै ह्युमिडिटी र टेम्परेचर मिलाएर यहाँको हुर्काएको चल्लाहरू किसानहरू लग्यो भने धेरै बाँच्छन्। टेकेन्द्रले अहिले चिसो हावापानीमा चल्ला उत्पादन गर्न नमुनाको रूपमा व्यवसाय सुरु गरेका हुन्। व्यवसाय फस्टाउँदै गयो भने यसलाई वृद्धि गर्दै लैजाने उनको तयारी छ। 11 वर्ष नेपाल प्रहरीको जागिर खाएर व्यवसायमा लागेकी रोशनीले नजिकै रेस्टुरेन्ट सञ्चालनमा ल्याएकी छन्। जागिर भन्दा व्यवसाय राम्रो लागेर उनीहरू दुवैजनाले व्यवसायमा लागेको बताएका छन्। ठिकै छ, दुईटैतिर फाइदा नै हो हुन त, तर अब ठिकै छ, व्यवसायतिर राम्रै छ,
राम्रै छ भनौँ हजुर जागिरभन्दा व्यवसाय राम्रो छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा कालिज, बटाई, लौकाड, टर्की लगायतका पंक्षीहरूको व्यवसाय भर्खरै सुरु भएको छ। यो व्यवसायमा राम्रो सम्भावना देखेर स्थानीय युवाहरू आकर्षित पनि हुन थालेका छन्। सरकारी जागिर र विदेश छोडेर यस्तै व्यवसायमा लागेका कुँवर दम्पतिहरूले नमुनाकै रूपमा भए पनि सुरु गरेको व्यवसाय बेरोजगार युवाहरूका लागि प्रेरणा बन्न सक्छ। लोकेश साउद, बैतडी। कञ्चनपुरमा पर्या पर्यटनको विकासका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, मध्यवर्ती वन व्यवस्थापन समिति र तराई भू परिधि कार्यक्रमले सहकार्य गर्ने भएका छन्। राष्ट्रिय निकुञ्ज क्षेत्र र आसपासको मध्यवर्ती वन क्षेत्रको संरक्षण, प्रवर्धन र पर्या पर्यटनको विकासका लागि सरकारवाला अन्य निकायहरूले समेत ऐक्यबद्धता जनाएका छन्। प्रकृतिमा आधारित पर्या पर्यटन प्रवर्धनका लागि कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जले गतिविधि बढाएको छ। राष्ट्रिय निकुञ्ज क्षेत्र र आसपासको मध्यवर्ती वन क्षेत्रको संरक्षण, प्रवर्धन र पर्या पर्यटनको विकासमा सहयोग र सहकार्यका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले जनसमुदायलाई समेत आग्रह गरेको छ। 2026 सालमा शाही शिकार आरक्षका रूपमा स्थापित उक्त क्षेत्र विभिन्न कालखण्डमा परिमार्जित र विस्तारित हुँदै 2073 सालमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जका रूपमा नामाङ्कित भएको थियो। मेन उद्देश्य भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको चाहिँ जैविक विविधतालाई संरक्षण गर्दै मध्यवर्ती क्षेत्रमा रहेका बासिन्दाहरूको जीवनस्तर चाहिँ सुधार गर्ने अनि दुर्लभ वन्यजन्तु पशुपक्षीहरूको चाहिँ नि वासस्थानको संरक्षण गर्ने। ठुलो फाँट समेत रहेको निकुञ्ज क्षेत्रभित्र बाघ, हात्ती, गैंडा, बारसिंगा लगायत विभिन्न प्रजातिका वन्यजन्तुहरू तथा चराचुरुङ्गीहरूको संख्या प्रशस्त रहेकोले शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्या पर्यटनको सम्भावना अत्यधिक रहेको छ। मध्यवर्ती क्षेत्रमा समेत पर्यटन प्रवर्धनका लागि स्थानीय सरकार र सरोकारवालाहरूले अपनत्व महसुस गरी सक्रिय हुनुपर्ने देखिन्छ। कार्ययोजना बनाउनुपर्छ, त्यही किसिमको आफ्नो कमी कमजोरीहरूलाई सुधार्दै जाने र आगामी दिनमा के गर्ने भन्ने किसिमको एउटा योजनाबद्ध तरिकाले जानुपर्ने हुन्छ। तराई भूपरिधि ताल कार्यक्रमले नेपालका 18 जिल्लामा कार्य गरिरहेको छ। विशेषतः तराईका जिल्लाहरूमा प्रकृतिमा आधारित पर्यटन प्रवर्धनका कार्यमा केन्द्रित ताल कार्यक्रमले स्थानीय जनसमुदायका लागि पर्यटन सम्बन्धी सिप विकासका गतिविधि समेत बढाएको छ। पर्या पर्यटन प्रवर्धन क्षेत्रमा पनि तराईको विभिन्न जिल्लाहरूमा होमस्टे एउटा आयोजनको रूपमा विकास गरिँदै आइराखेको अवस्था छ। कोभिड-19 महामारीका कारण लामो समयसम्मको बन्दाबन्दी र त्यस यताको असहज परिस्थितिले बाह्य पर्यटकहरूको आवागमन शून्य प्राय भएको परिस्थितिमा आन्तरिक पर्यटकहरूलाई प्राथमिकतामा राखेर पर्या पर्यटनका गतिविधि बढाउनु पर्ने व्यवसायीहरूको भनाइ छ। जुन पर्यटक हुनुहुन्छ उहाँहरूले त्यो ताल हेर्ने इच्छाका साथ आउनुहुन्छ। त्यसो भएका कारणले पनि हामीले त्यो तालसम्म पुगाउन सक्ने, त्यो ताललाई अलि संरक्षण गरेर देखाउन सक्ने, त्यसमा अब कसरी सकिन्छ स्थानीय सरकारसँग हाम्रो आरक्षक कार्यालय ताल यी यस्ता सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यसलाई संरक्षण गर्ने कुरा। प्रकृतिमा आधारित पर्या पर्यटनका लागि निकुञ्ज र आसपासको क्षेत्रमा पर्यटकीय गतिविधि बढाउनु पर्ने, प्रचार प्रसारका कार्यक्रम गर्नुपर्ने, निकुञ्ज प्रवेशमा सहज वातावरण बनाउनु पर्ने र सुरक्षा व्यवस्थापन लगायतका विषयमा सरोकारवालाहरूले जोड दिएका छन्। हरिश चन्द्र बाग, कञ्चनपुर। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। बालबालिकामा रचनात्मकता बढाउने एउटा राम्रो माध्यम उनीहरूलाई गीत सङ्गीतमा लगाउनु पनि हो। गीत सङ्गीतले उनीहरूलाई पढाइ र किशोर अवस्थामा देखिने अनेक तनावबाट मुक्त गर्छ। प्रमिसका गीत। प्रमिस पाण्डेलाई गीत गाउन निकै मनपर्छ, तर पढाइका कारण भने समय दिन पाउनु भएको थिएन। तर लकडाउनमा भने प्रमिसले मजाले अभ्यास गर्नुभयो। तिमीले माया लाग्दछ साहिरी सम्झन्छु दिँदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिँदिन, तिमीले माया नगरे पनि सम्झन्छु
नमस्ते, मेरो नाम चाहिँ प्रमेश पाण्डे। मेरो पुर्खौली घर चाहिँ नुवाकोट अनि अहिले चाहिँ म सोइमुमा बास गर्दै आइरहेको छु। म नयाँ स्कुल गएको थिएँ अनि त्यहाँ म्युजिक क्लास हुन्थ्यो अनि सरले राम्रोसँग सिकाउनुहुन्थ्यो अनि म त्यहाँबाट सिक्न थालेको थिएँ। अनि त्यसपछि हुँदै हुँदै गएर 19 मा मैले त्यति सिक्न पाएन, म यता पढाइतिरै ध्यान दिन थालेँ। मेरो चाहिँ सानैदेखि रुचि चाहिँ अलि माया पिरतीको जस्तो रोमान्टिक टाइपको गीतहरू म गाउँछु। अहिले आएर लकडाउनमा चाहिँ मेरो 75% जति ध्यान चाहिँ म्युजिकमै हुन्छ। अरू चाहिँ म यताउता अहिले अनलाइन क्लास हुन्छ, यताउता म पढ्छु। मलाई गीत गाउँदाखेरि चाहिँ एकदमै रमाइलो महसुस हुन्छ, आफ्नै दुनियाँमा हुन्छु म चाहिँ। गीत गाउँदाखेरि एक्लै गाउँदाखेरि अझै झन् रमाइलो लाग्छ मलाई चाहिँ। भोलिबारे केही थाहा नभए जीवन भरिका दिनहरू मेरै नाम नगर नै, सागरमा होस् कि आकाशमा जहीँ कहीँ मैसँग डुल्ने मेरा खाने सबैभन्दा राम्रा भए जस्तो बेगम फुसे नगर नै। म गिटार बजाउँछु अनि त्यसपछि क्याजन बजाउँछु, जिम्बे बजाउँछु। लकडाउनले गर्दा मलाई म्युजिकमा धेरै नै आकर्षित गरेको छ। म्युजिकमा मैले गिटार पनि यही लकडाउनमै सिकेको अनि त्यसपछि म साथीहरूसँग अनि त्यसपछि म आर्ट अफ लिभिङमा सत्सङ्ग गाउने काम पनि गर्छु। कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं, अच्युतम केशवम कृष्णं दामोदरम राम नारायणम जानकी वल्लभम। म्युजिक क्षेत्रमा लाग्दाखेरि ड्याडी मम्मीले चाहिँ मलाई सहयोग गर्नुहुन्छ। अहिलेसम्म मलाई धेरै साथ सहयोग दिनुभएको छ। आफ्नो यतातिर इन्जिनियरिङतिर लाग्छु अनि इन्जिनियरिङ सकाइसकेपछि चाहिँ म्युजिकलाई म फुल टाइम दिन्छु। कोभिड-19 को महामारी फैलदो छ। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। आजलाई बाई। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यतया बदली भयो। आज राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशको मौसममा बदली हुनेछ। साथै हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।